Galaxy News Hour Live। व्यवस्थापकीय क्षमता, कुशासन र आफ्नै सुविधामा ध्यान दिने नेता र कर्मचारीको भार जनताले सधैँ सहन्छन् भन्ने छैन। यसको ताजा उदाहरण हो श्रीलङ्का। शासन सत्ता र राज्यको ढुकुटीमा राष्ट्रपति गोटाबाया राजापाक्सेको परिवारले गरेको ढलिमलीका कारण सुरु भएको असन्तोषमा पछिल्लो विश्वव्यापी आर्थिक मन्दीका असरले घिउ थप्यो र जनआक्रोशले आज नेता तथा सरकारी सेवा सुविधा खाने उच्च अधिकारीहरूलाई खोजी खोजी तारो बनाएको छ। उनीहरूका घर घरै पुगेर तोडफोड र आगजनी हुन थालेको छ। हुँदा आज कोलम्बोका सडकमा उर्लिएको जनसागर राष्ट्रपति निवासमा पसेपछि राष्ट्रपति गोटाबाया राजापाक्से दिउँसै भागेर अज्ञात स्थलमा लुक्नु परेको छ। वर्षौंदेखि शासन सत्तामा राईदाई गरिरहेका राजापाक्से बन्धुहरूले आफ्नै परिवारका सदस्यहरूको आर्थिक लाभका लागि देशको ढुकुटी रित्याए। तिनकै व्यवस्थापकीय अक्षमताका कारण श्रीलङ्का देशै टाट उल्टिने अवस्थामा आइपुग्यो। कुनै बेला प्राकृतिक सौन्दर्यका लागि कहलिएको देश जहानिया बन्दोबस्तको शिकार बन्यो र अभूतपूर्व आर्थिक सङ्कटसँगै राजनीतिक सङ्कटको भासमा परेको छ। यो नेपालका नेता र प्रशासकहरूका लागि पनि सन्देश हो। ग्यालेक्सी न्युज आवरमा आज हामी श्रीलङ्काको सङ्कटबारे विस्तारमा चर्चा गर्नेछौँ। साथमा हुनेछ नागरिकता कानुनमा दलहरूका बेग्ला बेग्लै स्वार्थ अनि बालेन्द्र शाहले अनुसरण गरेको पुरानै नेताको शैली सम्बन्धी सामग्री। नमस्कार, यो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। श्रीलङ्कामा आर्थिक सङ्कट र कुशासन विरुद्ध उर्लियो जनसागर। जुलुस राष्ट्रपति निवास पसेपछि राजापाक्से भागे। प्रधानमन्त्री पनि 2 महिनामै राजीनामाको तयारीमा। आर्थिक वर्ष सकिन 1 साता मात्र बाँकी रहँदा बजेटका सबै लक्ष्य अपुरा। विकास बजेट आधा पनि भएन खर्च। विदेशी अनुदान 23% मात्र प्राप्त। चुनाव घोषणाको मुखमा सरकारले नयाँ नागरिकता विधेयक ल्याउँदा अन्यल झन बढायो। फटाफट काम गर्दा पनि जारी हुन कम्तीमा 35 दिन लाग्ने। गण्डकीको बजेटमा भौतिक पूर्वाधार मन्त्री खड्काको मनोमानी। आफ्नै वडामा 25 करोडका योजना। आमा समूहदेखि किरियापुत्री भवन र पार्कमा समेत प्रदेशको लगानी। र राईबाकिनालाई पहिलो पटक ग्रान्ड स्लामको उपाधि। विम्बल्डनको फाइनलमा जावेर 2-1 को सेटमा पराजित। पुरुषतर्फको फाइनल भोलि। पेट्रोल पम्पमा जाँदा तेल छैन। खाद्य पसलमा झोलाभरि पैसा बुझाउँदा पनि 2 छाक टर्दैन। फेरि चाहेको कुरा किनेर पनि सहजै खान पाउने अवस्था छैन। विद्यालयदेखि अस्पतालसम्मका आपतकालीन सेवा ठप्प प्राय छन्। विदेशबाट आउने विद्यार्थीका कापी कलम मात्र होइन, बिरामीका लागि औषधि पाउन पनि मुस्किल छ। राज्य सञ्चालकहरूप्रति नागरिकमा यति आक्रोश र वितृष्णा छ कि त्यो सडकमा अनियन्त्रित रूपमा पोखिँदैछ। यो कुरा हो श्रीलङ्काको। त्यहाँको राजधानी कोलम्बोमा शनिबार प्रदर्शनकारीको भिड राष्ट्रपति गोटाबाया राजापाक्सेको निवासमै प्रवेश गर्यो। राष्ट्रपति राजापाक्से ज्यान जोगाउन सेनाको सहयोगमा अज्ञात स्थलतिर भागेका छन्। प्रधानमन्त्री रनिल विक्रमसिंघे 2 महिनामै पदमा टिक्न नसक्ने अवस्था आएको छ। उनले राजीनामा दिने र सर्वदलीय सरकार बनाउने गरी छलफल चलिरहेको छ। राष्ट्रपति राजापाक्सेले 2 दिन अघि मात्रै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोन गरेर पेट्रोलियम पदार्थ र आर्थिक सहयोग गर्न आग्रह गरेका थिए। उनले अन्तर्राष्ट्रिय मुद्रा कोषसँग पनि $3.5 अर्ब डलरको उद्धार योजनाका लागि वार्ता गरिरहेका थिए र थप $1.5 अर्ब सहायता दिन अन्तर्राष्ट्रिय समुदायसँग गुहार गरेका थिए। भारत र चीनसँग आर्थिक सहयोग लिएर इन्धन, विद्युत, खाद्यान्न, औषधि तथा अरू आवश्यक सामानको जोहो गर्ने प्रयासमा राष्ट्रपति थिए। देशलाई सङ्कटबाट बाहिर निकाल्ने निरन्तरको प्रयासका बावजुद शनिबार हजारौंको संख्यामा आएका प्रदर्शनकारीले राष्ट्रपतिको निवासमा कब्जा जमाए।
राष्ट्रपति भवनको कुर्सीदेखि शयन कक्षसम्म प्रदर्शनकारीहरू बसिरहेको र स्विमिङ पुलमा नुहाइरहेका दृश्यहरू बाहिर आएका छन्। राष्ट्रपतिलाई भने सरकारी निवासबाट सुरक्षित बाहिर निकालिएको भनिएको छ, तर उनलाई कहाँ राखिएको छ भन्ने खुलाइएको छैन। आर्थिक सङ्कट सुल्झाउन नसक्नुमा राष्ट्रपति राजपाक्सेको परिवारवाद र खराब शासन जिम्मेवार रहेको भनेर देशव्यापी आक्रोश उनी विरुद्ध खनिँदैछ। राजधानी कोलम्बोमा जम्मा भएको ठुलो भिड नियन्त्रण गर्न हजारौंको संख्यामा सेना र प्रहरी परिचालन गरिए पनि स्थिति सम्हाल्न हम्मे परेको थियो। सुरक्षाकर्मीले प्रहार गरेका पानीका फोहरादेखि अश्रु ग्यास र हवाई फायरको प्रवाह नगरेर मानिसहरू सडकमा आक्रोश पोखिरहेका छन्। 3 दर्जनभन्दा बढी प्रदर्शनकारी घाइते भएका छन्। यसअघि प्रदर्शनकारीहरू नेताहरूको घरमै आगो लगाउन पुगेका थिए। नेताहरू भ्रष्टाचारमा लिप्त भएको, जनतालाई भोक्कै राखेको र राष्ट्रलाई टाट उल्टाएको उनीहरूको आरोप छ। विदेशबाट ऋण लिएर नेता र कर्मचारीले आफ्ना सुविधामा खर्च गरेकोमा झन बढी असन्तोष फैलिएको छ। श्रीलङ्का सरकारले गत आइतबार नै 1 दिनको लागि मात्रै धान्ने इन्धन बचेको भनेर अत्यावश्यक सवारी साधन बाहेकलाई तेल दिन रोकेको थियो। त्यहाँ ब्याजदर 21 वर्ष यताकै उच्च भएर 15.5% पुगेको छ। खाद्य पदार्थको भाउ 80% बढेको छ भने औसत मुद्रास्फीति 55% नजिक पुगेको छ। जनआक्रोश थामथुम पार्न प्रधानमन्त्री महिन्दा राजपाक्सेले राजीनामा दिएको 2 महिना नागेको छैन। नयाँ प्रधानमन्त्री रनिल विक्रमासिंघेलाई त त्यहाँका जनताले विरोधका लागि पनि लायक ठानेका छैनन्। उनीहरूले सोझै राष्ट्रपतिलाई तारो बनाएका छन्। इन्धन र अरू अत्यावश्यक सामान विदेशबाट आयात गर्न विदेशी मुद्राको अभाव बढ्दै गएपछि त्यहाँ जनताको जीविका सङ्कटमा पर्न थालेको हो। सुरुमा त्यहाँ पेट्रोलियम पदार्थ अच्चाकले महँगियो, त्यसले बजारमा चौतर्फी रूपमा महँगी बढायो। थोरै आम्दानी हुने वर्ग मात्रै होइन, नियमित काम गर्ने र राम्रै रोजगारी भएको वर्गलाई समेत आफ्नो कमाइले खान नपुग्ने अवस्था आएपछि आक्रोशको आगो सडकमा पोखिएको हो र निशाना राज्य सञ्चालकहरू भएका छन्। यसै सन्दर्भमा यसअघि राष्ट्रसङ्घीय मिसनका लागि श्रीलङ्कामै बसेर काम गरिसकेका अर्थशास्त्री एवं नेपाल सरकारका पूर्व अर्थमन्त्री युवराज खतिवडालाई श्रीलङ्काको अहिलेको अवस्थाले नेपालतिर पनि केही सङ्केत गर्छ कि भनेर सोधेका छौँ। निर्वाचन जित्नको लागि जे पनि गर्छु भन्ने, कर पनि घटाउँछु, वेलफेयरका सामाजिक कल्याणका काम पनि म धेरै गर्छु, धेरै चिज निःशुल्क बाँड्छु, आफ्नो क्षमताभन्दा बढी अपेक्षा राखेर छिट्टै स्वाधीन अर्थतन्त्र बनाइहाल्छु र जनतालाई राज्यले दिन सक्ने भन्दा बढी आश्वासन दिन्छु भनेर चुनाव जित्न थाल्यो भने अनि जनताले त्यो कुरा नपाएपछि नै त्यो आर्थिक सङ्कटले राजनीतिक सङ्कट निम्त्याउने एउटा आधार बन्ने हो। अहिलेको श्रीलङ्काको अवस्थालाई मैले त्यही रूपमा बुझेको छु। पार्टीहरू जनताप्रति जवाफदेही हुने गरी चल्छन् चल्दैनन् र सरकारमा जाँदा त्यो आफ्ना कुराहरू पालना गर्छन् गर्दैनन्। अब त्यो परिवारवादको कुरा भन्नुहोस् अथवा पार्टीमा चाहिँ कुनै व्यक्तिको एक छत्र लामो समयसम्मको नेतृत्व भन्नुहोस्, यी सबै कुराले कहाँ लान्छ त भन्दा पार्टीभित्र लोकतान्त्रिकरण भएन भने त्यसले काहीँ न काहीँ विसङ्गति जन्माउँछ, काहीँ न काहीँ असन्तुष्टि जन्माउँछ, काहीँ न काहीँ त्यो एक किसिमको त्यो हामी क्रोनिक क्यापिटलिजम भन्छौँ नि, एक किसिमको चाहिँ कसैलाई लाभ दिने किसिमको पुँजीवादी चरित्र सरकारमा पुग्दाखेरि विकास हुन थाल्छ र अन्ततगतवा मान्छेमा असन्तुष्टि हुन्छ र परिवर्तनको खोजी गर्छन्। श्रीलङ्काले पछिल्लो चरणमा अलिकति आर्थिक नीतिहरू चाहिँ विवेकपूर्ण ढङ्गले नचलाएको हो। अब त्यहाँको कसरी जनताले राजनेता छान्छन् या प्रतिनिधि छान्छन् त्यसमा हामीले कमेन्ट गर्ने कुरो भएन, त्यहाँको जनताको सार्वभौम अधिकारको कुरा हो। तर मैले अघि भने चाहिँ जनतालाई भोलि डेलिभर गर्न सकिँदैन, भोलि दिन सकिँदैन भन्ने कुराको हेक्का नराखिकन प्रतिबद्धता मात्रै जाहेर गरेर चुनाव मात्रै जित्ने तरिकाले कुनै चाहिँ अस्वाभाविक किसिमका प्रतिबद्धता जाहेर गर्ने परिपाटी चाहिँ लोकतन्त्रको लागि खतरा हो। त्यस्ता सङ्केत काहीँ हामी कहाँ पनि देखिन थाल्या हुन् कि
अस्वाभाविक रूपमा चाहिँ लोक कल्याणका नाममा अस्वाभाविक रूपमा चाहिँ सस्तो लोकप्रियताको नाममा हामीले पनि त्यस्तो गर्न थाल्यौँ कि भन्ने हो। तर एउटा कुरो के हो भने हाम्रो लोकतन्त्र एकदमै तल जरैसँग जोडिएको छ र हाम्रो लोकतन्त्र भनेको चाहिँ तल गाउँसम्म पुगेको लोकतन्त्र हो। त्यसैले लोकतान्त्रिकरणको प्रक्रियामा हामीले श्रीलङ्कासँग दाँजिरहनु पर्दैन। हामी चाहिँ धेरै बढी गहिरो लोकतान्त्रिक अभ्यासमा नेपाल परिसकेको छ। सिन्हाली, तामिल र मुस्लिम गरी मुख्य 3वटा जातीय सम्प्रदाय रहेको श्रीलङ्कामा लामो समयदेखि तामिलहरूले रक्तपातपूर्ण गृहयुद्ध गरिरहेका थिए। 13 वर्ष अघि तामिल पृथकतावादीहरूमाथि विजय पाएपछि नायक बनेका सिन्हाली नेता महिन्दा राजापाक्सेले प्रजातान्त्रिक व्यवस्थाभित्र जहानीय शासन चलाएको आरोप लाग्दै आएको थियो। यसअघि नै नागरिकको विद्रोहपछि महिन्दाले राजीनामा दिइसकेका छन् भने उनका भाइ राष्ट्रपति गोटाबायाले शनिबार सरकारी निवास छाडेका छन्। अब यस विद्रोहको बिसौनी कहाँ हो भन्ने सम्भवतः त्यहाँका शासकमध्ये कसैलाई पनि थाहा छैन। अब केही न्युज संक्षेपमा। चालु आर्थिक वर्ष सकिन 1 साता मात्र बाँकी रहँदा बजेटका सबैजसो लक्ष्य पूरा नहुने देखिएको छ। सरकारले 11 खर्ब 80 अर्ब राजस्व सङ्कलनको लक्ष्य लिएकोमा आजसम्म 10 खर्ब 70 करोड रुपैयाँ मात्र सङ्कलन भएको छ। यो लक्ष्यको 84.76% हो। सरकारको दैनिक हिसाब किताब राख्ने महालेखा नियन्त्रक कार्यालयका अनुसार पुँजीगत बजेट खर्चको स्थिति निकै निराशाजनक छ। पुँजीगत बजेट 3 खर्ब 78 अर्ब रुपैयाँ विनियोजन गरिएकामा 44% मात्र खर्च भएको छ। वैदेशिक अनुदानको स्थिति झनै दयनीय छ। 59 अर्ब 92 करोड रुपैयाँ वैदेशिक अनुदान प्राप्त गर्ने लक्ष्य लिएकामा अहिलेसम्म 13 अर्ब 88 करोड अर्थात् 23% मात्र भित्रिएको छ। चालुतर्फ भने 88% खर्च भएको छ। कानुन अनुसार भोलिदेखि सरकारी ढुकुटीको रकम भुक्तानी दिन पाइँदैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीमा आर्थिक वर्ष सकिनु 7 दिन पहिलेदेखि नै खाताबन्दी गर्नुपर्ने व्यवस्था छ। सभामुख अग्नि सापकोटाले राजनीतिक दलप्रति जनतामा वितृष्णा बढेको बताएका छन्। राष्ट्रिय युवा परिषदले आज गरेको संघीय नमुना युवा सांसद अभ्यासको उद्घाटनका क्रममा सभामुख सापकोटाले दलहरूको कामप्रति असन्तुष्टि व्याप्त रहेको कुरा स्थानीय चुनावबाट अभिव्यक्त भएको बताएका हुन्। काठमाडौँ महानगर र धरान उपमहानगर प्रमुखमा स्वतन्त्र उम्मेद्वार विजयी हुनु दलप्रतिको असन्तुष्टिको परिणाम भएको उनको भनाइ छ। उनले स्थानीय तहको निर्वाचनले गरेको संकेत राजनीतिक नेतृत्वले बुझ्न नसके प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि नसोचेको परिणाम आउने बताए। सभामुख सापकोटाले पैसाको खोलो नबगाइकन पनि चुनाव जित्न सकिन्छ भन्ने उदाहरण काठमाडौँमा बालेन्द्र शाह र धरानमा हर्क साम्पाङले पेश गरेको बताए। माओवादी केन्द्रले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घात छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आज बसेको पार्टीको स्थायी समितिको बैठकले अनुशासन विभागका संयोजक टङ्कर राईको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय समिति बैठकमा छानबिन गरी दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाएका थिए। समितिको सदस्यमा मुक्ति प्रधान र खिमलाल देवकोटा छन्। माओवादीले पार्टीको भ्रातृ संस्था अनेरा सोभियो क्रान्तिकारीमा देखिएको विवाद समाधानका लागि 3 सदस्यीय समिति गठन गरेको छ। यस्तै साउन 16 गतेदेखि भदौ 3 गतेसम्म प्रदेश स्तरमा प्रशिक्षण चलाउने निर्णय गरेको छ। काठमाडौँ उपत्यकामा हैजा दिनहुँ फैलिँदै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजसम्म 27 जनामा हैजा पुष्टि भएको छ। यो सङ्ख्या 23 गते 23 थियो। सुरुमा असार 2 गते काठमाडौँको बागबजार बस्ने एकै परिवारका 2 जनामा हैजा पुष्टि भएकामा त्यसयता सानेपा, दिल्ली बजार, कपन, टेकु, कागेश्वरी, मनहरा लगायत स्थानमा देखिसकेको छ। हैजा पुष्टि भएका मध्ये 3 जना अस्पतालमा उपचाररत छन्। हैजा पानीजन्य रोग हो। जब जनताका आधारभूत समस्या र राज्यका संवेदनशील विषयमा पनि दलहरू संवेदनहीन राजनीति गर्छन्, त्यो देशमा जनताले पाउने भनेको पीडा मात्रै हो। नागरिकता कानुनमा विगत लामो समयदेखि यही चलिरहेको छ। बाँकी नवराज पाण्डेबाट। सरकारले संसदीय प्रक्रियाको अन्तिम चरणमा पुगेको नागरिकता विधेयक फिर्ता लिई नयाँ दर्ता गरेपछि लामो समयदेखि नागरिकता कानुनको मुद्दा फेरि पुरानै ठाउँमा आइपुगेको छ। विदेशी महिलाले नेपालीसँग विवाह गर्दा कति अवधिमा नागरिकता दिने भन्ने प्रावधानमा मुख्य विवाद छ।
7 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिने अघिल्लो विधेयकको व्यवस्था हटाएर नयाँ विधेयक सरकारले ल्याएको छ। त्यसैले यो तत्काल पारित भइहाल्छ भन्ने ठाउँ छैन। बरु यही मुद्दा बनाएर दलहरूले जनतामा जाने र फेरि भोट बटुल्ने दाउ हेरेको देखिन्छ। सरकारले शुक्रबार संसद सचिवालयमा दर्ता गराएको विधेयकमा आमा बुबाको पत्ता नलागेकालाई वंशजको नागरिकता दिने उल्लेख छ। नयाँ विधेयक अनुसार जन्मका आधारमा नागरिकता प्राप्त व्यक्तिका सन्तानलाई पनि वंशजकै नागरिकता दिइनेछ। बाबुको पहिचान नखुलेका व्यक्तिलाई पनि वंशजकै आधारमा नागरिकता दिने र यसमा आमाले बाबुको पहिचान नभएको स्वघोषणा गर्नुपर्ने उल्लेख छ। त्यसैगरी गैर आवासीय नेपाली नागरिकलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार हुने गरी नागरिकता दिइनेछ। यी विषयमा दलहरूबीच विमति छैन। तर एमाले र माओवादीका सांसदको जोडबलमा राखिएको वैवाहिक अङ्गीकृत नागरिकता पाउने महिलालाई 7 वर्षपछि नागरिकता दिने पुरानो विधेयकको प्रावधान अहिले हटाइएको छ, जसले काङ्ग्रेस, जसपा र लोकसपाको अडान समेट्छ। पुरानो विधेयक फिर्ता लिएकोमा एमाले आपत्ति जनाइसकेको छ। यसले थप विवाद बढ्ने र फेरि राजनीतिक मुद्दा बन्ने देखिएको छ। मुस्किलले समितिले बडो मेहनत गरेर 34वटा बैठक बसेको छ। औपचारिक लाखौँ 30-40 लाख त बैठक भत्तादेखि अरू विभिन्न खर्च भएको छ। यति गरेर हाउसमा आइसकेपछि हुन्छ हुन्न भनेर पारित गरेर जनताको अधिकार दिने बेलामा फेरि पनि गठबन्धन खालि चुनावलाई प्रभावित हुने ढङ्गबाट मात्रै, चुनावमा नयाँ मुद्दा उठान गर्ने हिसाबबाट मात्रै जनताको चराइरहेको घाउमा मलाम लगाउने होइन। आज नागरिकता नपाएका कारणले मान्छे सुसाइडमा गइरहेका छन्। कति कुन अवस्था पीडामा छ कि 2072 सालमा नागरिकता प्राप्त गर्नुपर्ने एउटा 16 वर्षको केटा आज 22-23 वर्ष हुँदा पनि उसले नागरिकता प्राप्त गरेको छैन। यसमा अहिलेको गठबन्धन संवेदनशील छैन। नेपाल भारत जुन सांस्कृतिक सम्झौता हो 1951 को, त्यसमा नेपाली नागरिकले जुन अधिकार नेपालमा पाएको छ भारतमा पनि पाउन सक्छ। भारतीयले जुन भारतमा अधिकार पाएको छ नेपालमा पनि पाउन सक्छ भन्ने कुराको व्यवस्थाको कारणले आजसम्म यहाँबाट गएका जुन महिलाहरू भारतमा बिहा भएर गएको छ त्यसले गएको दोस्रो दिन नै त्यहाँ नागरिकताको प्रावधान छैन। राशन कार्ड छ, आधार कार्ड छ, त्यो सम्पूर्ण प्राप्त गरिराखेको छ। त्यसकारण त्यो केवल ऐनलाई सिरानो थापेर त्यो व्यवस्था होला अन्य देशको लागि होला, तर नेपालको लागि त्यहाँ व्यवस्था छैन। व्यवस्था नभएको कारणलाई त्यसलाई अब यहाँ मर्ज गर्ने अवस्था छैन। संविधानले सुनिश्चित गरेका 3वटा कुराहरू छन्। एउटा नेपाली बाउआमाका सन्तानहरूले नागरिकता पाउने कुरा छ। अर्को कुरा के छ भन्दाखेरि आमा नेपाली तर बाउ विदेशी भएको अङ्गीकृत नागरिकता पाउने कुरा छ। अर्को एउटा भनेको गैर आवासीय नागरिकता प्राप्त गर्ने कुरा छ। हो यसैलाई फेसिलिटेट गर्नको लागि र यसमा जटिलता उत्पन्न नहुनको लागि जहाँसम्म 7 वर्षे प्रावधानको तपाईँले लक्षित गर्न खोज्नुभयो होला, आजको दिनसम्म 72 सालको संविधान आइसकेपछि जसरी नागरिकता प्राप्त भइरहेछ संविधान अनुसार त्यसलाई कानुन बनाएर रोक्न मिल्दैन। त्यसरी कानुन बनाएर संविधानद्वारा दिएको अधिकार कानुन बनाएर रोक्न नमिल्ने भएको हुनाले त्यस्तो प्रावधान राखेर ल्याइँदैन, त्यो विवादित हुन्छ। त्यसैले नै हामीले यो फिर्ता लिएको। सत्तापक्ष नागरिकता विधेयकमा एक ढिक्का भएमा सभामुखले केही नियम निलम्बन गरी द्रुत प्रक्रियामा अघि बढाउन पनि सक्छन्। संसदमा हाल 268 सांसद छन्। विधेयक पारित गर्न सामान्य बहुमत चाहिन्छ। सत्ता समर्थक दलसँग 167 सांसद छन्, तर प्रतिपक्षीको विरोध छलेर रातारात नागरिकता जस्तो संवेदनशील विषयमा सत्तापक्षले एकलौटी अगाडि बढाउँदा अर्को राजनीतिक द्वन्द्व निम्तिन सक्नेछ। यही कारण फेरि पनि कानुन जारी हुन नसकेमा नागरिकता विहीन नेपाली थप पीडित हुनेछन्। न त सिम किन्न पाएको छ, न त ब्याङ्क अकाउन्ट खोल्न पाएको छ। पढाइमा पनि यस्तै समस्या छ। हरेक कुरामा हरेक स्टेप चाल्दाखेरि जीवनको हरेक स्टेपमा अब समस्या भइरहेछ सर। किन नबनेको त तपाईको नागरिकता किन नबनेको भन्दाखेरि जन्मको आधारमा बुवाको जन्मको आधारमा भएको कारणले गर्दा अहिले नबनेको कारण त्यही हो। संसदको कार्यकाल सकिने लागेको र नयाँ निर्वाचनको तिथि घोषणा गर्ने तयारीमा रहेको सरकारले नागरिकता विधेयकको प्रक्रिया फेरि शून्यबाट सुरुवात गर्दा यसै पनि संशय बढाएको छ। संसदको राज्य व्यवस्था समितिमा 22 महिना छलफल भइसकेर संसदबाट पारित हुन मात्र बाँकी रहेको विधेयक फिर्ता लिएर तत्कालै नयाँ दर्ता गर्नुका पछाडि विशुद्ध राजनीतिक उद्देश्य नै निहित रहेको पनि बुझ्न गाह्रो छैन। यो विधेयक संसदीय प्रक्रियामा
सहजै अघि नबढे सत्ताधारी दलले विधेयकका उधारा प्रावधान देखाएर जस लिन र मत बटुल्न त सक्लान्, तर समस्या जिउका तिउँ रहनेछ। जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारले 2075 साउनमा संसदमा पुर्याएको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 4 वर्षपछि फिर्ता गरेर नयाँ विधेयक दर्ता गरेको छ। राज्य व्यवस्था समितिले झन्डै 2 वर्ष लगाएर छलफल गरी प्रतिवेदन नै सदनमा पठाइसकेको अवस्थामा सरकारले फेरि शून्यबाट प्रक्रिया अघि बढाएको छ। सम्पूर्ण प्रक्रिया सकेर सदनबाट पारित हुन मात्र बाँकी रहेको विधेयक फिर्ता लिएर नयाँ विधेयक लैजाँदा उही प्रक्रिया दोहोऱ्याउनु पर्ने भएको छ र यसले अन्यल र अनिश्चय झन बढाएको छ। परिपक्व हुन 5 दिन। संसद सचिवालयमा दर्ता भएको सरकारी विधेयक परिपक्व हुन 5 दिन र गैर सरकारी विधेयकलाई 7 दिन लाग्छ। त्यसपछिका कुनै बैठकमा सरकारले विधेयक टेबल गर्न सक्छ। सैद्धान्तिक छलफल। सरकारले संसद बैठकमा टेबल गरेपछिको अर्को बैठकमा विधेयकमाथि सामान्य छलफल हुन्छ। सामान्य छलफलमा विधेयकको सैद्धान्तिक पक्षमाथि मात्रै छलफल गरिन्छ। संशोधन आह्वान। सैद्धान्तिक छलफल सकिएपछि संशोधन दर्ताका लागि 72 घण्टाको समय छुट्याउने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा छ। यो भनेको 3 दिन हो। यस अवधिमा आएका संशोधन प्रस्तावलाई एकीकृत गर्न अरू 1-2 दिन लाग्छ। दफावार छलफल कहाँ गर्ने? संशोधन प्रस्तावहरूलाई एक ठाउँमा राखिसकेपछि विधेयकमाथिको दफावार छलफल संसदमै गर्ने या संसदीय समितिमा पठाउने भन्ने निर्क्युल गरिन्छ। संसदमै दफावार छलफल गर्दा छिटो त हुन्छ, तर समय एकिन हुँदैन। यहाँ विज्ञ तथा सरकारवालासँग सघन छलफल गर्ने ठाउँ हुँदैन। समितिमा राष्ट्रिय महत्त्वका र संवेदनशील विषयमा विभिन्न सरकारवाला तथा विज्ञसँग समेत सघन छलफल गर्ने ठाउँ हुन्छ। समितिमा पठाइएको विधेयक दफावार छलफल गरी प्रतिवेदन सहित सदनमा पेश गर्नुपर्छ। यसमा कति समय लाग्छ भन्ने यकिन हुँदैन। नागरिकता एकदमै विवादित र संवेदनशील विषय भएकाले यसअघि समितिले 22 महिना लगाएको थियो। समितिले प्रतिवेदन सदनमा पेश गर्ने। समितिले दफावार छलफल गरेर प्रतिवेदन सहितको विधेयक सदनमा पेश गरेपछि सांसदलाई अध्ययन गर्न कम्तीमा 24 घण्टाको समय दिनुपर्छ। समितिले बुझाएको प्रतिवेदन विधेयकको मूल मर्म विपरीत भए थप छलफल गर्न फेरि समितिमै पठाउन सक्ने व्यवस्था नियमावलीमा छ। विधेयक पारित। समितिको प्रतिवेदन वा सदनमै भएको छलफल पश्चात विधेयकको आनुषङ्गिक छलफल गरेर पारित गरिन्छ। समितिमा नपठाई यसरी सदनको दैनिक बैठक बसेर विधेयकलाई कार्यसूचीमा राख्दा पारित गर्न कम्तीमा 20 दिन लाग्छ। अर्को सदनमा उही प्रक्रिया। संघीय संसदको एउटा सदनले मात्र विधेयक पारित गरेर पुग्दैन, अर्को सदनमा पनि पठाइन्छ। पहिलाकै सदनको प्रक्रिया अर्को सदनमा दोहोरिन्छ। नागरिकता विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभामा पठाउनु पर्नेछ। राष्ट्रिय सभाले फटाफट काम गरे कम्तीमा 15 दिन लाग्छ। यहाँ हुबहु पारित भए धेरै समय नलगाई तल्लो सदनले राष्ट्रपति कार्यालयमा पठाइदिन सक्छ। तर उपल्लो सदनले संशोधन गरी पठाएमा त्यसलाई स्वीकार गर्ने कि नगर्ने भनेर प्रतिनिधि सभामा पुनः छलफल हुन्छ। यसरी हेर्दा नयाँ विधेयकमा कुनै विवाद भएन र प्रक्रिया फटाफट अघि बढ्यो भने कम्तीमा 35 दिनभित्र नागरिकता कानून जारी हुन सक्छ। तर प्रतिनिधि सभाको आयु अनि दलहरूका अडान र मानसिकता हेर्दा फेरि पनि प्रक्रियामै जकडिने सम्भावना बढी देखिन्छ। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। तत्कालको राजनीतिक लाभ हानि हेर्दा देशको हित र नागरिकको सुविधा ओझेलमा पर्छ। अझ नागरिकता जस्तो संवेदनशील मुद्दामा पनि जस अब जस हेरेर राजनीतिक दाउपेच साध्नु गैर जिम्मेवार शैली हो। अब केही न्यूज संक्षेपमा। कर्णालीमा प्रदेशसभाको अवरोध हटेको छ। सरकारसँग 4 बुँदे सहमतिपछि प्रमुख प्रतिपक्ष नेकपा एमाले अवरोध हटाउन तयार भएको हो। बजेटलाई लिएर एमाले 2 सातादेखि अवरोध गर्दै आएको थियो। प्रदेशसभामा आज मन्त्रालयगत बजेटमाथि छलफल भएको छ। एमाले र सरकार बीच शुक्रबार मुख्यमन्त्री रोजगार कार्यक्रमका प्रस्तावित योजना एकमुष्ट फिर्ता गर्ने, साना सिँचाइ बाहेक 15 लाख मुनिका योजना कार्यान्वयन नगर्ने लगायत सहमति भएको थियो। सत्तारूढ नेपाली कांग्रेसले सुदूरपश्चिम प्रदेश सरकारलाई बजेट पास गर्न साथ नदिने चेतावनी दिएको छ। कांग्रेसको सुदूरपश्चिम प्रदेश सभा संसदीय दलको आज बसेको बैठकले बजेट संशोधन नगरे पारित गर्न साथ नदिने निर्णय गरेको हो। कांग्रेसले औपचारिक रूपमै निर्णय गरेपछि सरकार दबावमा परेको छ। बजेटमा सत्तापक्षकै सांसदको विरोधका कारण प्रदेशसभा बैठक यस अघि नै अनिश्चितकालका लागि स्थगित गरिएको थियो।
नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले मध्य प्रदेशको प्रदेशसभा बैठक बहिष्कार गरेका छन्। सरकारले जापानका पूर्व प्रधानमन्त्रीको निधनमा शोक मनाउने भनेका दिन बैठक राखेको भनी एमाले र लोसपाले बहिष्कार गरेका हुन्। प्रदेश सरकार केन्द्र सरकारको निर्णय विरुद्ध चल्न नहुने एमाले र लोसपाको भनाइ छ। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधनमा आज राष्ट्रिय शोक मनाउने निर्णय केन्द्र सरकारले शुक्रबार बेलुका गरेको थियो। बाजुराको बुढीगङ्गा नगरपालिकाको प्रमुख र उपप्रमुखमा एमाले उम्मेदवारले अग्रता बढाएका छन्। हालसम्म 5425 मत गणना हुँदा प्रमुखमा एमालेका उम्मेदवार रामबहादुर बानियाले 3351 मत पाएका छन्। नेपाली काङ्ग्रेसका रङ्गबहादुर खाती करिब 1600 मतले पछाडि छन्। त्यस्तै उपप्रमुखमा एमालेकी माया कुमारी खड्का कुँवरले 3258 मत ल्याएकी छन्। उनकी प्रतिस्पर्धी काङ्ग्रेसकी रिता शाहीले 1862 मत ल्याएकी छन्। 6 वटा वडाको अन्तिम नतिजा आउँदा एमालेले 5 वटा वडा जितेको छ। काङ्ग्रेस एउटा वडाको वडाध्यक्षमा सीमित छ। बिहिबार गरिएको पुनः मतदानमा 9000 भन्दा बढी मत खसेको छ। विम्बल्डनको महिलातर्फको उपाधिका लागि अहिले इलिना राइबाकिना र ओन्स जावेरले प्रतिस्पर्धा गरिरहेका छन्। राइबाकिना र जावेरले पहिलो पटक ग्रान्ड स्लामको फाइनल खेलिरहेका हुन्। राइबाकिनाले बिहिबार सेमी फाइनलमा सिमोना हालेफलाई समान 6-3 को सोझो सेटमा हराएकी थिइन्। यस्तै जावेरले टाट्याना मारियामाथि 6-2, 3-6 र 6-1 को जित निकालेर फाइनलमा स्थान बनाएकी हुन्। विम्बल्डन जिते जावेर ग्रान्ड स्लाम उपाधि जित्ने पहिलो अफ्रिकी महिला खेलाडी बनेछिन्। उनी ट्युनेजियाकी हुन्। जावेरले अफ्रिकन खेलाडी पनि विम्बल्डनमा प्रतिस्पर्धा गर्ने क्षमता राख्छन् भन्ने सन्देश दिन चाहेको बताएकी छन्। यता पुरुषतर्फ भोलि हुने फाइनलमा विश्व नम्बर 1 नोभाक जोकोभिच र निक किर्गियोसले प्रतिस्पर्धा गर्नेछन्। अहिले स्थानीय स्तरका ससाना योजना स्थानीय सरकारले नै सम्पन्न गर्न सक्छन्। त्यसका लागि स्थानीय तहमा पर्याप्त बजेट पनि स्वतः विनियोजित हुन्छ। तर हाम्रा प्रदेश र सङ्घका मन्त्रीको शक्ति र समय समेत वडा अध्यक्षले गर्न सक्ने यस्तै काममा केन्द्रित देखिन्छ। यस्तै एउटा प्रसङ्ग विनय कुमारबाट। 2070 समानुपातिकबाट संविधान सभा सदस्य बनेका कुमार खड्का 2073 तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा मन्त्री भए। 2074 को प्रदेश सभा निर्वाचन अघि खड्का काङ्ग्रेस प्रवेश गरे। उनी अहिले कृष्णचन्द्र पोखरेल नेपाली नेतृत्वको गण्डकी प्रदेश सरकारमा भौतिक पूर्वाधार मन्त्री छन्। आफ्नो गृहवडामा 25 करोडभन्दा बढी बजेट पार्न सफल प्रदेश सरकारका मन्त्री खड्का केही दिन यता वडा मन्त्रीका उपनामले चिनिएका छन्। जातीय राज्य र धर्मनिरपेक्षको विरोध गरेर राजनीतिमा उदाएका कुमार खड्का व्यवहार त सङ्घीय र प्रदेश मन्त्री बनेका छन्। तर जनस्तरमा उनले वडा मन्त्रीको उपमा पाएका छन्। कारण हो राज्य शक्तिको दुरुपयोग गर्दै आफ्नो वडाका लागि ठूलो बजेट पार्नु। मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपाली निकट खड्काले पोखरा महानगरपालिका वडा नम्बर 16 का लागि मात्र 25 करोड बजेट पारेका छन्। मुख्यमन्त्री नेपालीलाई प्रभावमा पारेर र अर्थमन्त्री रामजी बराललाई दबावमा पारेर उनले गृह वडाका लागि यति ठूलो रकम विनियोजन गराएपछि गण्डकी प्रदेशवासीले वडा मन्त्री भन्न थालेका छन्। बजेटलाई आफ्नो प्रभाव र पहुँचका भरमा दुरुपयोग गर्ने काम केन्द्र, प्रदेश र स्थानीय तीनै तहका सरकारबाट भइरहेको जानकारहरू बताउँछन्। नेपालको राजनीतिमा र यो बजेट निर्माण प्रक्रिया हेर्दाखेरि यो बजेट आवश्यकताको सिद्धान्तले नभइकन बजेट मूलत शक्ति केन्द्रित अथवा जसको हातमा डाडु पनियो छ उसैले नै बजेटलाई आफ्नो पक्षमा चलाएको देखिन्छ। यो हाम्रो स्टेट देखि लिएर अथवा हाम्रो सेन्ट्रल गभर्मेन्टदेखि लिएर हाम्रो यो प्रदेश गभर्मेन्ट अनि स्थानीय सरकारहरूमा पनि यो प्रवृत्ति देखिन्छ। यो प्रवृत्तिमा चाहिँ अहिले यो गण्डकी प्रदेशमा चाहिँ एउटा पोखराको अन्य क्षेत्र जस्तो गण्डकी प्रदेशको अन्य क्षेत्रभन्दा पोखराको सम्पन्न ठाउँमा एउटै वडामा पोखराको वडा नम्बर 16 मा 25 करोड बजेट पर्नु भनेको यो वास्तवमा यो राज्यप्रतिको चाहिँ बेइमानी हो। असार 1 गते आगामी वर्षको बजेट पेश भएपछि सांसदहरूले प्रदेश पूर्वाधार विकास कार्यक्रम नराखिएकोमा अर्थमन्त्री रामजी बराल सामु आक्रोश पोखे। एमालेका सांसदले बजेट माथिको छलफलका लागि सदन नै चल्न दिएनन्। अर्थमन्त्रीले सांसदहरूले मनमौजी खर्च गर्न मिल्ने गरी कार्यक्रम थप्दै बजेट सच्याउने भएपछि सदन चल्यो। तर सुरुमै पोखरा महानगरपालिका वडा नम्बर 16 का लागि 18 करोड बजेट पारेका मन्त्री खड्काले पुनः 6 करोड रुपैयाँ थप्न लगाएका हुन्। मन्त्री खड्काको वडामा 25 करोड बजेट पारेर अन्य स्थानमा न्यून
बजेट हालिएपछि बाँकी मन्त्री, सांसद र प्रतिपक्ष सबै रुष्ट बनेका छन्। खड्काले विभिन्न जात जातिका समाजघर, क्रियापुत्री भवन, आमा समूह, मन्दिर, स्मृति पार्क, सामुदायिक भवन लगायत शीर्षकमा बजेट पारेका छन्। गण्डकी प्रदेश सरकारले आगामी आवका लागि 35 अर्ब 90 करोड रुपैयाँको बजेट ल्याएकोमा पुँजीगत बजेट हिस्सा 22 अर्ब 14 करोड रुपैयाँ छ। हिमाल पारीका जिल्ला मनाङ र मुस्ताङदेखि तराईको जिल्ला नवलपुरसम्म फैलिएको गण्डकी अथाह सम्भावनाको प्रदेश मानिन्छ। तर सरकारले बजेटलाई कनिका छरे जसरी छर्दा लक्षित वर्ग र क्षेत्रले लाभ लिन नसक्ने अवस्था आएको छ। क्यामेरामा महेश ढुङ्गानाका साथमा ग्यालेक्सी फुकेका लागि पोखराबाट उत्तम पौडेलको रिपोर्ट। बालेन्द्र शाह जेठ 13 गते काठमाडौँ महानगरको प्रमुखमा निर्वाचित हुँदा विजयको प्रमाणपत्र पनि नबुझ्दै सिस्टोल हानिएका थिए, जहाँ काठमाडौँको फोहोर व्यवस्थापन हुन्थ्यो। महानगरले 17 वर्षमा फोहोरको पर्वतै खडा गरेर स्थानीयलाई रोगको खाडलमा धकेलेको थियो। त्यो पीडा बालेनले आत्मसात गरी काठमाडौँको फोहोर व्यवस्थापन गरी छाड्ने उद्घोष गरेका थिए। तर उनी निर्वाचित भएको 1.5 महिना नहुँदै काठमाडौँको फोहोर घट्ने छेक छँदै छैन। बरु अहिले शाहले मूल प्राथमिकता र आफ्नै प्रतिबद्धता भुलेर अरू पुरानै नेताको शैलीमा सानातिना लोक रिजाइका काममा लागि परेका छन्। काठमाडौँमा हैजा फैलिएको छ। चोक, गल्ली र नदी किनारामा फोहोरका उरुङ चुलिएका छन्। यहाँको फोहोरका कारण सिस्टोल र अहिले दीर्घकालीन व्यवस्थापन गर्ने भनेर फाल्न थालिएको वनचरे त आजै त छँदैछ। टेकुवासी झन् आक्रोशित छन्। उहाँ जित्नुभन्दा अगाडि फोहोर थन्केको उहाँले हामीलाई कति आश्वासन दिनुभएको थियो भने तपाईँहरूको फोहोर हामी 1 हप्ताभित्र सफा गरिदिन्छौँ, या 1 दिनमै सफा गर्नलाई पनि हामीले सोध्नु भएको थियो। तर उहाँले अहिलेसम्म पनि महिनौ दिन भइसक्यो। अहिले झन् पहिला एउटा डुङ्गुर थियो, अहिले 2टा डुङ्गुर बनाउनु भयो। फोहोरको ट्रान्जिटका रूपमा मात्र उपयोग गर्ने भनेर महानगरपालिकाले ओगटेको टेकुलाई स्थायी डम्पिङ बनाएपछि स्थानीयको दैनिकी नै दुर्गन्धमा डुबेको छ। यसबाट मुक्ति पाउन गरेको याचनाप्रति महानगरले बेवास्ता गरेको छ। फोहोरको दीर्घकालीन समाधान दिने प्रतिबद्धता भुलेर महानगर प्रमुख शाह शालिग निर्माणमा अलमलिएको टिप्पणी महानगरवासीले गर्न थालेका छन्। अब हैजा पनि सँगै मेयर साहब पनि सँगसँगै आयो जस्तो लाग्यो। यो हेर्नुहोस् न, अब 2टा पहाड भइसक्यो फोहोरको। अब हैजाले यहाँ भर्खर हैजा फैलिरहेछ यो सानेपातिर। अब यहाँ आउने के बेर लाग्दैन, हामी त दुखी नै भयो। एकदमै समस्या हो। मेयरले के गर्ला भने सोचेको, यो मेयर साहब पनि खोइ बाटो बिग्रियो भन्छ, कहिले के भन्छ, फोहोरै जान्दैन। हामीले अब यो शालिग भन्दा यहीँ आएर बरु यहीँ शालिग राखेको हुन्थ्यो। यहीँ बरु यो फोहोर मैलाको शालिग बनाएको हुन्थ्यो मेयर साहबले। अरू ठाउँमा किन जाने? यहाँ यत्रो पहाड भयो, त्यसको माथि शालिग राख्दै हुन्छ। यत्रो फोहोर काठमाडौँको यो त हैजा फैलिरहेको बेला बरु यहीँ ल्याएर त्यो शालिग पनि राखिदिए हुन्छ, हामीलाई सजिलो हुन्थ्यो। यही हेरेर फोहोर पनि हेरिराखौँला हामी। हुन पनि शाहले शुक्रबार यमबुद्धको शालिग बनाउन 15 लाख रुपैयाँ बजेट छुट्याएको घोषणा गरे। भलै त्यसको चर्को आलोचना भएपछि आफ्नै तलबबाट बेहोर्ने भनेका छन्। तैपनि पछिल्ला केही वर्ष यता स्थानीयदेखि प्रदेश र सङ्घ सरकारले कुनै रचनात्मक काम नगरी शालिग, प्रवेशद्वार, भ्यू टावर जस्ता कङ्क्रिटका अनुत्पादक संरचनामा ठूलो रकम अन्धाधुन्द खन्याएका कारण आजित जनमतले केही नवीन र रचनात्मक काम हुने अपेक्षा गरेको थियो। महानगरको मुहार फेर्न कोसे ढुङ्गा बन्ने अपेक्षाका बीच शाह पनि परम्परागत नेता जस्तै बन्न खोजेको र आफ्नै प्राथमिकता भुलेको टिप्पणी राजधानीवासीले गरेका छन्। अब यो वास्तवमा यो ट्रान्सफर स्टेसन भनेर जुन बाहिर राखिरहेको छ नि, यो जुन बोर्ड, त्यो भनेको के भन्दाखेरि बाहिरबाट ल्याउनु, मतलब अब काठमाडौँ अब कताबाट ल्याउनु यहाँ राख्नु र यहाँबाट लिएर जानु, यहाँ यसरी दम गर्ने होइन भन्ने अब त्यसको भाव त्यो हो। तर वास्तवमा त्यो भइरहेको छैन र यहाँ थुपारेको छ। अब जति थुप्रिँदै गयो त्यति पुरानो हुँदै जान्छ र गन्ध आउँछ, अनि समस्या त चारैतिर फैलिने भयो। यो समस्या हामी यहाँ छिमेकीलाई मात्र होइन, यो सानेपातिर पनि छ, यता कुलेश्वरतिर सबैतिर समस्या छ। त्यही भएर यो चाहिँ छिटोभन्दा छिटो यहाँबाट लैजाओस् भन्ने हाम्रो चाहिँ मुख्य माग हो। बन्चरेवासीले अहिले फोहोर विसर्जनमा अवरोध गरेका छैनन्। सिस्टोलकै नियति भोग्दै गरेको ल्यान्डफिल साइटबाट आउने दुर्गन्ध सही रहेका छन्। महानगर आफैले खडा गरेको फोहोरको पहाड नै व्यवस्थापनको अवरोध बनेको छ। फोहोरै सम्याएर बनाएको 60 मिटर बाटो हिलाम्मे हुँदा कन्टेनर जान सकेका छैनन्। पानी पऱ्यो भने गाडी जाँदैन। पानी नपरेको दिन पनि बिहान 6 बजेदेखि 12 बजीसम्म अनलोड हुन्छ। भन्नुको मतलब के हो भने हामीसँग पनि पर्याप्त गाडी छैन। हामीले पहिले के गर्थ्यौँ भने बिहान 6 बजेदेखि 2 बजीसम्म गाडी पठाउँथ्यौँ, 2-3 बजीसम्म।
त्यसो गर्दा सहरको फोहोर अलिक उठेको देखिन्थ्यो। अहिले त्यो 4-5 घन्टा मात्रै खोलेको कारणले पानी नपरेको दिन र बाटो सहज भएको दिन एक टिप मात्रै हाम्रो गाडीले अनलोड गर्छ। अब अहिले फेरि अर्कातिर के भने भाडामा गाडी हाल्न पनि एकदम असहज भयो। हामीले 96 रुपियाँमा किनेको तेल आज 160 रुपियाँ 70 रुपियाँ किन्नु परेको छ भनेको पहिले 8-9 हजारमा हालेको गाडी अहिले 9-10 हजार 10-11 हजार भनेको अवस्था छ। त्यसले गर्दा हामीसँग थप गाडी परिचालन गरेर काम गर्न सक्ने क्षमता पनि भएन। बर्खामा बाटो हिलाम्य भएर फोहोर रोकिने समस्या नयाँ होइन, वर्षेनीकै समस्या हो। गाडीले हिलो छिचोल्नै नसकेपछि गत वर्ष प्रधानमन्त्री शेरबहादुर देउवाले नै बाटो खोल्न निर्देशन दिएका थिए। मर्मतमा डिभिजन सडक कार्यालयले झन्डै 40 लाख खर्चेको पनि थियो। तर हिउँद लागेपछि कानमा तेल हाल्ने सरकारी संयन्त्रलाई त शाहले बिउझाउन सकेनन् नै। अरू नै तपसिलका काम देखाएर ध्यान तान्न खोजेपछि आलोचना त हुने नै भयो। क्यामेरामा सञ्जय घिमिरेका साथ अक्षर काका, ग्यालेक्सी पोके, काठमाडौँ। बिजनेस न्यूज का साथ में नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। 15 दिन अघि 1.5 वर्ष यताकै न्यून बिन्दुमा झरेको नेप्सेमा अघिल्लो साता सुधार आउँदा लगानीकर्ता खुबै हौसिए। उनीहरू सेयर किन्न सक्रिय भए। नेप्से केही दिनमै 350 अङ्कले बढ्यो। तर यो साता नेप्सेले फेरि पुरानै लय समायो। बैंकमा कर्जा तिर्नका लागि रकम जोहो गर्न सेयरको बिक्री बढाएपछि नेप्से ओह्रालो लागेको हो। यस्तै मौद्रिक नीतिमा गरिने व्यवस्थालाई लिएर अन्योल रहेकाले पनि बजारमा असर परेको विश्लेषण गरिएको छ। 2 साता अघि शेयर बजार परिसूचक नेप्से 1.5 वर्ष यताकै न्यून बिन्दु 1806 मा थियो। त्यसपछि बजारमा सुधार आयो। 8 दिनमा झन्डै 350 अङ्कले बढेर नेप्से सोमबार 2148 अङ्कमा पुग्यो। त्यसपछि फेरि घट्न थालेको नेप्से अहिले 1992 अङ्कमा छ। यो साता मात्रै नेप्से 1.78% घट्यो। लगानीकर्ताले 50 अर्ब रुपियाँ बराबरको सम्पत्ति गुमाए। आर्थिक वर्षको अन्तिम समय भएकाले अहिले बैंकमा सावा र ब्याज भुक्तानीका लागि सेयर बेचेर रकम जोहो गर्नेहरू सक्रिय छन्। अर्कातर्फ राष्ट्र बैंक आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारीमा जुटिरहेका बेला शेयर बजार प्रति संकुचित नीति आउने अड्कलबाजी पनि छ। यी कारण बजारमा शेयरको बिक्री बढ्दा नेप्से घटेको विश्लेषण गरिएको छ। नेप्से 2 साता अघि न्यून अङ्कमा झरेका बेला शेयर किन्नेहरू अहिले नाफा सुरक्षित गर्न सक्रिय छन्। यसको असर पनि बजारमा परिरहेकै छ। बैंकमा यो साता 25 अर्ब रुपियाँ भन्दा बढी निक्षेप बढे पनि ब्याज दर घट्ने संकेत देखिएको छैन। यसले पनि बजारलाई असर परिरहेको छ। प्राविधिक विश्लेषणमा नेप्से बढ्ने घट्ने स्पष्ट छैन। 9 महिना यताको माथिल्लो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि उक्लिएको नेप्से फेरि तलै फर्किएको छ। बजार घट्नुमा मौद्रिक नीतिका केही व्यवस्थालाई प्रमुख कारण मानिएको अवस्थामा फेरि पनि मौद्रिक नीतिमा आउने व्यवस्थाले नै बजारको भविष्य तय गर्ने अनुमान लगानीकर्ताको छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। सडक पेटीमा मूर्ति जस्तै बनेर मानिसलाई आकर्षित गर्नु चीन, जापान, अमेरिका लगायतका देशमा नौलो होइन। हामी कहाँ पनि त्यस्ता दृश्य देखिन थालेको छ। सिन्धुलीका 35 वर्षीय दावा लामाले आदिकवि भानुभक्त आचार्यको अवतारमा काठमाडौँमा कला प्रदर्शन गर्दै आएका छन्। दिनको 6 घण्टासम्म उभिने उनलाई कतिपयले मूर्ति नै मान्ने गरेका छन्। आफूसँग खिचिएको भिडियो सामाजिक सञ्जालमा राख्ने क्रम बढेपछि दावा परिचित बन्न थालेका छन्। उनले घरको कमजोर आर्थिक अवस्थाका कारण यो कलालाई पेसा बनाएका हुन्। सिन्धुली घर भएका 35 वर्षीय दावा लामा बिहान सबेरै आफूलाई यसरी तयार गर्छन् अनि उपत्यकाका विभिन्न स्थानमा मूर्ति जस्तै भएर घण्टौँसम्म उभिने गरेका छन्।
घरको आर्थिक अवस्था कमजोर भए पछाडि आजभन्दा 8 महिना अघि कैलाली जिल्लाबाट घण्टौँसम्म सडकमा उभिन सुरु गरेका थिए र अहिले उनी काठमाडौँको स्वयम्भू पशुपति रत्नपार्क जस्ता स्थानमा दिनहौ जसो भेटिने गरेका छन्। सिल्भर म्यान समेत भनेर चिनिएका उनीसँग फोटो भिडियो खिच्न मान्छेहरूको घुइँचो लाग्ने गरेको छ। यो भाइको र मेरो एउटै ठाउँ ओल्लो पल्लो घर भएर मैले सुरुमा अब टिकटकमा देखिरहे पनि आफ्नो धुनमा भयो नि त, म एकछिन फोटो खिचाउँ भनेर उ गरेँ। अलि फोटो खिचाएर त्यहाँ रोडमा पुगेपछि त्यो भाइले मलाई यसरी बोलायो, अलिकति डराएर झुक्किएँ म, अनि चिन्न सकेन सुरुमा। मलाई यहाँ पशुपतिनाथमा आएको पोखराबाट एकदमै रमाइलो लागेछ। अनि सिल्भर म्यानलाई देखेर कस्तो लागिरहेछ? रमाइलो, आफै नचल्दी बस्न सकेको राम्रो लाग्यो मलाई। आदिकवि भानुभक्त आचार्यको जस्तै स्वरूप बनाएर बसेका दावा लामाको हातमा रामायण लेखेको पुस्तक समेत रहेको छ। झट्ट हेर्दा धेरै व्यक्तिहरूले भने उनीलाई आदिकवि भानुभक्त आचार्य जस्तै देखिने पनि भन्ने गरेका छन् र उनीसँग फोटो भिडियो खिचाउन चाहिँ बालकदेखि वृद्ध वृद्धाहरूको समेत घुइँचो लाग्ने गरेको छ। झट्ट हेर्दा मूर्ति जस्तै देखिने दावा लामाले आफूलाई भने कसरी तयार गर्छन् त? छमाइन ट्रेडिङ गर्दाखेरि अनि लास्टमा एउटा अत्रियामा चाहिँ महोत्सव लागेको थियो, सकिन्छ होला भनेर मैले सुरु गरेँ। सुरु गर्दाखेरि तपाईँको धेरै भनेको डेढ घन्टासम्म सक्यो, त्यहाँदेखि सकेन। अनि त्यहाँ 1.5 घन्टासम्म बस्थेँ, अनि आराम गर्थेँ, फेरि मैले काम गर्थेँ। 5-6 घन्टासम्म त उभिनु सकिहाल्छु भाइ, नचलिकन नहालिकन, सास फेरेको थाहा पाउँदैन, त्यति चाहिँ अहिले सकिन्छ। अनि तपाईँलाई देखेर, तपाईँको स्वरूप देखेर होइन सुरुमा मान्छेहरू कतिको झुक्किए? धेरै त झुक्किए। बुटोलमा चाहिँ एकजना बहिनी बिहोस भयो, अलिकति म हल्लिँदाखेरि चाहिँ पहिला मूर्ति जस्तो भनेर चाहिँ उहाँहरू फोटो खिचिरहेको थियो, हाँसिरहेको थियो। म चाहिँ अलिकति यसो भनेर गरेको, बिचको बहिनी चाहिँ त्यो बिहोस भइहाल्यो, ढलिहाल्यो। अनि त्यहाँदेखि 1 घन्टासम्म रह्यो, पानी हाल्ने के गरेर, अनि पछि गयो त्यो बहिनी। उठेर गएपछि पुलिसहरू पनि आएको थियो। हातमा रामायण पनि लिएर बस्नु भएको छ। झट्ट हेर्दाखेरि होइन आदिकवि भानुभक्त आचार्य जस्तो जस्तो देखिनुहुन्छ। कसरी त्यो यो रूप चाहिँ मैले लिनुपर्छ जस्तो लाग्यो? अब मनमा सोच आयो, यसो उहाँको मूर्ति हेरेँ। अब उहाँ भनेको अब पहिलाको सबले मान्नुहुन्थ्यो उहाँलाई होइन। अब अनि त्यहाँदेखि यसो विचार गरेँ, पहिला चाहिँ नेपाली ड्रेस थियो मेरो, दौरा सुरुवाल, ढाका टोपी। अनि त्यहाँदेखि यसो विचार गरेँ, अब एकचोटि भानुभक्त चाहिँ यो टोपी मैले यहीँ किनेको, माथिको थिएन, माथिको म आफैले बनाएँ। अनि त्यहाँदेखि सुरु गरेँ मैले। अनि तपाईँसँग फोटो भिडियो खिचाउँदा मान्छेले के गर्छन्, कस्तो अनुभव छ तपाईँको? अब कहिले अङ्गालो मार्छन्, कहिले अब किस खान्छन्, त्यस्तो पनि हुन्छन्, त्यस्तो पनि गरिरहेछन्, त्यस्तो छन्। तपाईँलाई अप्ठ्यारो लाग्दैन त्यतिखेर चाहिँ? अब मलाई बानी भइसक्यो, सुरुमा अलिकति अप्ठ्यारो लाग्थ्यो, अहिले खासै मलाई अप्ठ्यारो लाग्दैन। अनि होइन तपाईँ चाहिँ म यस्तो बन्छु भन्ने कुरा चाहिँ हुन्छ नि, आफूलाई केही समस्या भएर सुरु गर्नु भएको थियो कि केही थियो कि रहरले हो कि? रहर पनि भयो, एउटा यो बाध्यता पनि हो, त्यही हो। एउटा रहर, नयाँ चिज गरेपछि सबैले मन पराउनुहुन्छ भनेर एउटा त्यो रहर पनि हो, एउटा बाध्यता जस्तो पनि त्यही हो। हाल स्वयम्भूमा बस्दै आएका दावा लामा यसरी डोनेसनबाट उठेको रकम भने असहाय तथा उपचार गर्न नसक्ने व्यक्तिहरूका लागि समेत सहयोग गर्ने गरेको जनाएका छन्। क्यामेरामा योगेश लामाका साथ प्रज्ञा मल्सिना, ग्यालेक्सी फोके, काठमाडौँ। खानपान र जीवनशैलीका कारण नेपालमा पछिल्लो समय नसर्ने रोगको समस्याले गाँच्दै लगेको छ। हाल मधुमेह, उच्च रक्तचाप, श्वास प्रश्वास, क्यान्सर लगायतका रोगको समस्या बढ्दै गएको छ। हाल 10 लाख नेपालीमा मधुमेहको समस्या रहेको आकलन गरिएको छ। रगतमा इन्सुलिनको उत्पादन कम वा बन्द भयो भने सुगर रगतमा जम्मा भएर मधुमेह रोग देखिने गरेको छ। आजभोलि प्रत्येक नेपालीको घरमा मधुमेहका बिरामी छन्। मधुमेह रोग लाग्न नदिन र लाग्यो भने कसरी नियन्त्रण गर्न सकिन्छ भनेर हामीले मधुमेह रोग विशेषज्ञ डाक्टर विनय भट्टराईलाई सोधेका थियौँ। अन्न जातीय खानालाई चाहिँ यो कार्बोहाइड्रेटमा कन्भर्ट हुन्छ, त्यसलाई चाहिँ हाम्रो कोशिकामा छिराएर एनर्जी दिने काम गर्छ। यदि त्यो इन्सुलिनको चाबी जस्तो काम हाम्रो त्यो कार्बोहाइड्रेटलाई चाहिँ कोशिकामा छिराएर चाहिँ एनर्जी दिने काम गर्छ। यदि त्यो इन्सुलिनको उत्पादनै कम भयो, उत्पादनै बन्द भयो या उत्पादन भइरहेछ तर इन्सुलिनले काम गरेन भने चाहिँ
यो कार्बोहाइड्रेट अन्न चाहिँ कार्बोहाइड्रेट चाहिँ शरीर यो सुगर भनौँ न सुगर चाहिँ रगतमा जम्मा हुन्छ त्यसले गर्दाखेरि चाहिँ शरीरमा चाहिँ ब्लड सुगर चाहिँ बढ्छ त्यसलाई चाहिँ मधुमेह भनिन्छ खानपानमा हामी ध्यानै दिँदैनौँ फास्ट फुड कल्चर भन्छु म यसलाई चाहिँ एकदमै खाना फास्ट फुडहरू धेरै खाने कोल्ड ड्रिङ्क्सहरू बढी हुने अनि व्यायाम नगर्ने ओजन एकदम मोटोपना बढ्ने ओजन नघटाउने तनाव स्ट्रेसले पनि यो मधुमेह हुन्छ अरू चाहिँ वंशानुगत पनि अब छ तर वंशानुगत भन्दैमा बुवा आमालाई सुगर छैन भन्दैमा नहुने चाहिँ हुँदैन हामी यो साउथ एसियन रिजन अफ्रिकामा गरिब देशमा बस्ने मान्छेलाई चाहिँ सबैले जसलाई पनि यदि बुवा आमालाई मधुमेह छैन भने पनि हुनसक्छ भात खान्छौँ हामी रोटी फलफुलहरू बेसरी खाने मकै यो कार्बोहाइड्रेट लोड धेरै भएको भएर चाहिँ हामी यो साउथ एसियन अफ्रिकनहरूलाई चाहिँ यो मधुमेहको सँग धेरै बढाएको छ हामी प्रोटिनहरू मासु भन्दा पनि हाम्रो थाल के हुन्छ हामीले खाने चाहिँ भातै यसरी पहाड जस्तो भात बनाउँछौँ तरकारी सागसब्जीहरू कम खान्छौँ त्यो कार्बोहाइड्रेट लोड बढी भएको कारणले चाहिँ इन्सुलिन उत्पादन कम भइदिन्छ रेसिस्टेन्ट भइदिन्छ त्यसले गर्दाखेरि चाहिँ मधुमेह हुने हो एकदम मुख सुक्दै जाने ओजन कम हुने पिसाब लागिरहने विशेष गरी राति एकदम धेरैचोटि पिसाब जानु पर्यो भने त्यसपछि घाउ चोटपटक निको नहुने यौन दुर्बलताहरू हुने एकदम अल्छी लाग्ने यिनीहरू यो लक्षणहरू भयो भने चाहिँ यो मधुमेहको लक्षण हो यो चाहिँ गएर टेस्ट गराइहाल्नुपर्छ तर अरूले पनि हरेक वर्ष चाहिँ 35 वर्ष कटेको सबै मान्छेहरूले चाहिँ चेक चाहिँ हरेक वर्ष चेक गराउनुपर्छ किनभने 45% मान्छेमा चाहिँ लक्षणै हुँदैन सुगरले चाहिँ टाउकोदेखि खुट्टासम्म सबैतिर असर गर्छ टाउकोमा चाहिँ पक्षघात भयो त्यसो आँखामा चाहिँ रेटिनोपेथी आँखै अन्धो हुने पर्दामा असर गरिदिन्छ त्यो मुटुमा हृदयघात हुने भयो किडनीमा नेफ्रोपेथी भन्छ किडनी ड्यामेज भइदिने हुन्छ त्यसो यौन दुर्बलता हुन्छ त्यो खुट्टामा चाहिँ घाउ चोटपटक लाग्यो भने निको नहुने एकदम निको नभएर सुगर हाई छ भने खुट्टै काट्नुपर्ने अवस्था आउँछ अन्न एकदमै कम खानु पर्यो सागसब्जी कौलीभन्दा बढी खानु पर्यो अन्न भनेपछि भात पर्यो रोटी पर्यो त्यसपछि पिठो ढिँडो सबै पर्छ यिनीहरू चाहिँ कम खानु पर्यो फलफुल एउटा मात्र खाने अब आँपको सिजन आयो आँप बेसरी खान पाइँदैन आँप आदि मात्र फलफुल एउटा मात्र खाने खानपान यो भइहाल्यो त्यसपछि नियमित व्यायाम 1 घन्टा पसिना आउने गरेर हिँड्नु पर्यो अरू व्यायाम अब साइक्लिङहरू गर्न सक्छ भने साइक्लिङ स्विमिङ गर्न सकिन्छ त्यो गर्न सकिँदैन भने 1 घन्टा पसिना आउने गरेर हिँड्नु पर्यो 3 नम्बर चाहिँ तनाव कम लिनु पर्यो स्ट्रेस अब स्ट्रेसले पनि सुगर बढाउँछ धेरै रिसर्चहरू भएको छ स्ट्रेसले सुगर बढाउँछ तनाव कम लिनु पर्यो यदि मोटोपना छ भने चाहिँ वेट घटाउनु पर्यो यो 4वटा औषधि खानपान नियमित व्यायाम तनाव कम अनि ओजन घटाउनु पर्यो मोटो रहेछ त्यसपछि चाहिँ अनि अरू औषधिहरू आउँछ औषधिहरू खानुपर्ने हुन्छ औषधिले काम गरेन भने इन्सुलिन लाउनु पर्ने हुन्छ श्रीलङ्कामा आर्थिक सङ्कट र कुशासन विरुद्ध उर्लियो जनसागर जुलुस राष्ट्रपति निवास पसेपछि राजापाक्से भागे प्रधानमन्त्री पनि 2 महिनामै राजीनामाको तयारीमा आर्थिक वर्ष सकिन 1 साता मात्र बाँकी रहँदा बजेटका सबै लक्ष्य अपुरा विकास बजेट आधा पनि भएन खर्च विदेशी अनुदान 23% मात्र प्राप्त चुनाव घोषणाको मुखमा सरकारले नयाँ नागरिकता विधेयक ल्याउँदा अन्यल झन बढायो फटाफट काम गर्दा पनि जारी हुन कम्तीमा 35 दिन लाग्ने गण्डकीको बजेटमा भौतिक पूर्वाधार मन्त्री खड्काको मनोमानी आफ्नै वडामा 25 करोडका योजना आमा समूहदेखि किरियापुत्री भवन र पार्कमा समेत प्रदेशको लगानी र राईबाकिनालाई पहिलो पटक ग्रान्ड स्लामको उपाधि विम्बल्डनको फाइनलमा जावेर 2-1 को सेटमा पराजित पुरुषतर्फको फाइनल भोलि आजलाई ग्यालेक्सी न्यूज आवर सकियो नमस्ते This is Galaxy News Hour live.